अहिले चाहिँ हामी राप्ती रोडमा छौं। हाम्रो आजको गन्तव्य भनेको चाहिँ पहिला हामी राप्ती पुल पारी जान्छौं, त्यसपछि पाथीभरा माता यता माथि डाँडा पुग्छौं। पाथीभरा माताबाट चाहिँ सिधै हामी आज पुण्य क्षेत्र निस्किन्छौं स्मारक पछाडी। त्यो साइड भएर चाहिँ अनि बल्ल हामी चाहिँ पसमाडी भएर चाहिँ घरतिर फेरि फर्किन्छौं है त। हेलो नमस्कार, म तपाईहरुको साथी सुमित श्रेष्ठ। आज चाहिँ हाम्रो ४ जनाको टोली रहेको छ, जसमा हाम्रो संग्राम दाई हुनुहुन्छ, शंकर सर हुनुहुन्छ र मेरो साथी मधु पनि छ है त। आजको हाम्रो गन्तव्य यहाँबाट हामी अरु चाहिँ बाइकमा जान्छन् हैन, हामी चाहिँ पहिला ओके ठीक छ। अब चाहिँ हामी भने केही क्षणको पैदल यात्रापछि चाहिँ राप्ती खोला पारी आइपुगेका छौँ। राप्ती खोलाको पारीपट्टि राइट साइडबाट चाहिँ हामी अब उकालो लाग्नेछौँ। अब चाहिँ हामी यहाँबाट सर्टकट बाटो अथवा हाइकिङ गर्न आएको भएर चाहिँ हामी अब यहाँ पुरानो बाटो पैदल यात्रा युज गर्दैछौँ, जुन कि तपाईँले देख्न सक्नुहुन्छ हाइवे यो साइड हो। र अब हामी पुरानो पैदल बाटो यताबाट हिँड्छौँ है त। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला र हाइकिङमा जानका लागि हामीसँग जोडिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ है त हजुरले। फाइनली अब चाहिँ हामी मन्दिरको प्रवेशद्वार अगाडि आइपुग्यौँ। हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामी जंगलको बाटो भएर आएको छौं। हामी चाहिँ अहिले पाथीभरा माताको प्रवेशद्वारमा आइपुगेका छौं है त। तपाईहरुलाई स्वागत छ हाम्रो यस पाथीभरा मन्दिरमा। तपाईहरुले थाहा नै पाउनुभयो आज हामी पाथीभरा माताको मन्दिरमा छौं र पूजा गर्नका लागि चाहिँ हाम्रो शंकर दाजुले चाहिँ यहाँ केही पूजाको सामग्रीहरू किन्दै हुनुहुन्छ। तपाईहरुले आउनु भएको बेला चाहिँ यहाँ पूजाको सामग्री ल्याउनु भएको छैन भने तपाईले सजिलै रूपमा चाहिँ मन्दिरको गेट अगाडि चाहिँ तपाईले पूजाको सामग्रीहरू चाहिँ किन्न पाउनुहुन्छ है त। जुत्ता चाहिँ हामी यही खोल्छौँ, त्यसपछि हामी अगाडि बढ्छौँ। अब चाहिँ हामी यहाँ टिका लाउन गइरहेको छौँ। हाम्रो नमस्कार कालिका कालनाशाय रोगनाशाय मालिका भवानी भयनाशाय शत्रुनाशाय कर्मिका देवी प्रपन्नार्थे हरे प्रसिद्ध प्रसिद्ध मातर जगतो खिलस्य प्रसिद्ध विश्वपाहि विश्वं तोमेश्वरी देवी चराचरस्य धन्यवाद। मंगलाकाली भद्रकाली पाथीभरा माताको पूजापछि चाहिँ अब हामी ट्याके गेटमा आएको छौँ र अब हामी पेट पूजा गर्नपट्टि लागिरहेछौँ। हाम्रो एकजना दिदीले चाहिँ बाहिर एकदमै मिठो आलु चप बनाउँदै हुनुहुन्छ। अहिले चाहिँ हामी पाथीभरा मन्दिरमा छौँ र यहाँ एउटा सानो समस्या देखियो, त्यो समस्या चाहिँ यहाँ दाइको मुखबाट भन्नुहुन्छ है। त यसो भयो, पुटलको एउटा ग्रुप आउनु भएको छ, मलाई यहाँ दुःख पुग्नु भयो कि त्यहाँभित्र मन्दिरमा पानीको अलिकति खर्च गरेको अरे, हात धोएको अरे, अनि त्यसपछि यहाँ पानी थाहा छैन भने थाहा छैन यहाँ भनेर चाहिँ अलिकति बोल्नु भयो भनेर, त्यसो त्यो कुरोलाई सहज रूपमा अलिक सिम्पल तरिकाले हेलो हाई अनि यहाँ पानीको समस्या छ पानी खर्च नगरिदिनु होला भनेर भन्न सकिन्थ्यो नि होइन र। यो भयो मन्दिर परिषदको मान्छेको कुरो होइन दाइ, अब यहाँ यो ठाउँको लागि चाहिँ पानी उपलब्ध गराउन चाहिँ यहाँको स्थानीय बासिन्दा अथवा यहाँको मान्छेले चाहिँ के गर्नुपर्ने हुन्छ दाइ? जस्तै मन्दिरको लागि अध्यक्ष सबिन्य भने त्यसलाई म के अनुरोध गर्न चाहन्छु भने अब यहाँ नजिक यत्रो राति खोला बगिरहेको छ, धेरै टाढा पनि छैन होइन, 2 किलोमिटर 2.5 किलोमिटरमा यहाँनिर आइपुगिन्छ। लिफ्ट वाटर गरेर भने पनि त यो पानीको समस्या समाधान गरिदिनु पऱ्यो नि। पानीको लागि त हेटौँडामा यो यस्तो ठाउँ नजिक हेटौँडाबाट यति नजिक पानीको हाहाकार सुन्दाखेरि अलिक उठाएर अलिकति भित्र मनमा कस्तो लाग्यो मलाई दुःख लाग्यो। मन्दिर परिषदभित्र त्यो पनि है, फेरि भित्र त्यो गाउँमा त छँदैछ यसै पनि होइन, मन्दिरलाई मात्रै होइन मन्दिर सायद सबैलाई हुन्छ नि त एकचोटि लिफ्ट गरिसकेपछि त सही कुरो हो। धेरै धेरै लाग्दैन त्यसको लागि पैसा कति दिदी होइन, यहाँ बोरिङ गर्नु परेन गरेर पनि त मान्छेले पानी खुवाइरहेछ त होइन, बोरिङ गर्नै पर्यो। ठिक छ, धन्यवाद। अहिले चाहिँ हामी हेटौँडाबाट हिँड्ने क्रममा चाहिँ ठ्याक्कै सुन्दारामा आइपुगेका छौँ। सुन्दाराको धरारामा यो चाहिँ हाम्रो केपी बाले बनाउनु भएको सेतो टावर। ओके, अहिले चाहिँ हामीले अलिकति तन्काइदिँदैछौँ। भैरव मन्दिर चाहिँ हामी यहाँबाट लेफ्ट साइड लाग्ने रहेछ। ओके, जहाँसम्म लाग्छ मलाई यही भैरव मन्दिरको कारणले गर्दा नै यो डाँडाको नाम चाहिँ भैरव डाँडा रहन गएको हुनसक्छ सायद, त्यही भएर हामी भैरव मन्दिर पनि भएरै जाउँ भन्ने हिसाबले मन्दिरको दर्शनको लागि आएको छौँ। फेरि अब हामी यहाँबाट नकौली डाँडा डाँडाको साइडबाट चाहिँ अब हामी पुण्य क्षेत्रतिर लाग्छौँ। जङ्गलमा चाहिँ डढेल लागिरहेको छ, अलिकति सतर्क भएर हिँड्नुपर्ने हुन्छ। हामी जङ्गलमा अहिले पनि डढेलो लाग्ने क्रम जारी नै छ। थाहा छैन जङ्गलमा डढेलो किन लाग्छ अथवा कसरी लाग्छ, कसले लगाउँछ कि यसै लाग्छ, योपट्टि चाहिँ एकदमै ध्यान आकर्षण हुनु जरुरी छ। भन्नैपर्दा चाहिँ भर्खरै यहाँ डढेलो लाएर भर्खरै रोकिएको छ। हामी चाहिँ अहिले यही बाटोलाई प्रयोग गर्दैछौँ पुण्य क्षेत्र जानको लागि। तपाईँले महसुस गर्नुभएको छ नि, स्मेल एकदमै हट स्मेल आइरहेको छ हाम्रोमा। यहाँ डाँडा पुरै निकेडै भएको छ डढेर। त्यसपछि तल चाहिँ आगो सल्किने क्रम जारी नै छ है। हो र, कतै हामीले गल्ती त गरेन नि यो बाटो आएर दाइ। त्यही त भनेर हो त दाइ, यहाँ त जनावर सनावर पनि पोल्ली आयो क्या यार। गाइस, अहिले चाहिँ हामी नकौली डाँडाबाट चाहिँ पुण्य क्षेत्र निस्किने क्रम आग लागिरहेछ है। यहाँ अझै आग लागि भइरहेछ। हामी यहाँबाट उत्रिन सक्छौँ जस्तो लागेन, टटट नै आग लागिरह। गाह्रो छ गाइस, अब हामी यहाँबाट अगाडि बढ्न सकिएला जस्तो छैन। पनि यहाँ देख्न सक्नुहुन्छ आगो एकदमै हुरुरु हुरुरु बलिरहेछ। त्यसले गर्दा चाहिँ हामी फेरि फल ब्याक हुन्छौं र बाटै बाटो लाग्ने निर्णय लियौं अहिले हामीले। ओके, लगभग हामी अहिले आधा घण्टा अगाडि छिरिसकेका थियौं जंगलमा है। फेरि हामी फल ब्याक हुनु पर्यो यहाँबाट। केही छैन गाइस, ल तपाईहरुलाई फेरि अगाडिको दृश्य देखाउने छौं, साथमा रहनु होला है त। अघि हामी त्यो माथिको डाँडा आगो लागेको ठाउँ त्यहाँ थियौं हामी। खने हैन त्यो खनेको हाम्रो ढुङ्गा उचाले हाने तपाईले त्यही हो टावर। यो भयो हामी गएको त यता यो डाँडा गएर चाहिँ यो डाँडा चाहिँ हामीले क्रस गर्न नसक्या भएर चाहिँ त्यो धुवा आइरछ नि त्यो धुवाबाट हामी ब्याक भएको। हामी फेरि ब्याक भयौं। अब चाहिँ यताबाट हामी स्मारक छिर्छौं। फाइनली हामी चाहिँ ट्याक्कै पुण्य क्षेत्रमा आइपुगेका छौं। म चाहिँ पुण्य क्षेत्र लास्ट टाइम लगभग 12-13 वर्ष अगाडि आइपुगेको थिएँ। तपाईहरु पनि कति पटक आउनु भएको छ कमेन्ट गर्नु होला। मकवानपुरमा भएको धार्मिक क्षेत्र मध्ये पुण्य क्षेत्रलाई पनि एउटा ठूलै धार्मिक स्थल मानिदै आएको छ। पुण्य क्षेत्रको स्थापना हुने क्रममा लगभग 12 वर्षसम्म चाहिँ यज्ञ भइरहेको थियो र यहाँ त्यही कारणले गर्दा पनि यो ठाउँलाई एकदमै धार्मिक आस्था रहेको ठाउँ मानिन्छ। पुण्य क्षेत्रको माथिल्लो भागबाट चाहिँ काँडे तारलाई चाहिँ नागेर अब जंगलको बाटो हिँडेका छौं। अब यहाँबाट चाहिँ हामी बसमाडे निक्लिन्छौं भन्ने आशले चाहिँ अब जंगलको बाटो चाहिँ निस्किदा छौं। हेर कहाँ पुगिन्छ यो बाटोले, कहाँ पुगाउँछ है। अहिले हामी कुन बाटो भएर त्यो टावर त देखिदैन तपाईँ कहाँबाट देखिन्छ। हामी त्यो आगो लाग्छ नि माथि डाँडा हो त्यो त्यही आगोले रोक्यो हाम्रो त्यो माथि ल्याउनलाई। अनि फर्केर आएर त्यो टावरसम्म आएर फेरि तल तलै आगो भन्दा मुनि मुनि अलि आइपुग्यो। सरस्वती खोला क्रस भएर अब युनिलिभरको हाइटको हो। ठिक छ, आज चाहिँ हामी हाम्रो भिडियोको अन्तिम अवस्थामा आइसकेको छौँ। आशा छ तपाईहरुलाई आजको भिडियो राम्रो नै लाग्नेछ र सल्लाह सुझाव दिन चाहिँ नबिर्सिनु होला, किनकि तपाईको सानो सल्लाह सुझावले मलाई अन्य भिडियो बनाउनलाई प्रेरित गर्नेछ। प्लिज कमेन्ट गर्नु होला, शेयर गर्नु होला, साथमा रहनु होला है त।